नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौँ आजका प्रमुख हेडलाइनबाट। सुनसरीमा दिन दहाडै लागु औषध कारोबारी र प्रहरी बीच झडप, प्रहरी सहित 6 जना घाइते। संविधान कार्यान्वयनमा सकारात्मक भूमिका निर्वाह गर्न प्रधानमन्त्रीको अपिल। न्याय परिषद विरुद्ध उत्रिएको नेपाल बार भित्रै खैला बैला, वकिल बीच कुरा मिलेन। हिमालयन शेर्पा क्लब झापा गोल्ड कपको सेमी फाइनलमा। क्यानाडाको मस्तिष्कमा आतंककारी आक्रमण हुँदा 6 जनाको मृत्यु। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयनसँगै स्थानीय निकायको निर्वाचन सहयोगी र सकारात्मक भूमिका निर्वाह गर्न सञ्चार माध्यमसँग अपिल गरेका छन्। नेपाल टेलिभिजन एनटिभीको 32औं वार्षिक उत्सवको अवसरमा यहाँ आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधानको संशोधनसँगै स्थानीय निकायको निर्वाचन गर्ने सरकारको योजनामा सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्न आग्रह गरेका हुन्। हामी संविधान कार्यान्वयनको अत्यन्त महत्वपूर्ण चरणमा छौं। संविधान प्रतिको स्वीकार्यतालाई बढाउन संशोधनको प्रक्रिया अगाडि बढाइएको छ। संविधान कार्यान्वयनसँगै सिङ्गो मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि बढाउन सञ्चार माध्यमको उत्तिकै महत्वपूर्ण भूमिका हुन्छ। उनले भने, 2041 सालमा परियोजनाको रूपमा स्थापित भई 2042 सालबाट नियमित प्रसारण सुरु गरेको नेपाल टेलिभिजनको अबका दिनमा सरकार र जनता बीचको पुलको रूपमा काम गर्दै जाने विश्वास पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्रको मूल्य र मान्यता अनुसार सञ्चार माध्यमको र स्वतन्त्रताको राज्यले सधैँ सम्मान गर्दै आएको समेत प्रष्ट पारेका छन्। नेपाल कोहलपुरको शुभारम्भ गर्दै उनले आम जनतालाई सूचना तथा जानकारी उपलब्ध गराउने सन्दर्भमा नेपाल टेलिभिजनले खेलेको भूमिकाको उच्च प्रशंसा पनि गरेका छन्। प्रचण्डले डिजिलाइटसँगै नेपाल टेलिभिजनको गुणस्तरीयमा समेत विस्तार हुने विश्वास व्यक्त गरेका छन्। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले सहर केन्द्रित भन्दा पनि ग्रामीण क्षेत्रका विशेष गरी उत्पीडित समुदायका सवाललाई आम सञ्चार माध्यमले उत्थान गर्नुपर्नेमा जोड दिएका थिए। सुनसरीमा लागु औषध कारोबारी र प्रहरी बीच भएको झडपमा प्रहरीले चलाएको गोली लागेर 3 जना कारोबारी घाइते भएका छन्। इटरी उपमहानगरपालिका 14 स्थित खनारको डिलमा भएको गोली हानाहानमा प्रहरीको गोली लागेर घाइते हुनेमा मोरङका श्रवण सरदार, सतन पासवान र सुनसरीका करिश्मा चौधरी रहेका छन्। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घटनास्थलबाट 4 वटा पिस्तोल र लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। त्यस क्रममा 3 जना प्रहरी पनि घाइते भएको जनाइएको छ। खनारको डिलमा लागु औषध कारोबारीको समूह रहेको सूचना पाई गएको प्रहरीमाथि सो समूहले गोली चलाएपछि जवाफी कारवाही गरेको सुनसरीका प्रहरी उपरीक्षक पोषराज पोखरेलले जानकारी दिएका छन्। सो समूह लामो समयदेखि मोरङ र सुनसरीका विभिन्न स्थानमा लुटपाटमा समेत संलग्न रहेको प्रहरीको भनाइरहेको छ। सरकार र मधेसी मोर्चा बीचको सोमबारको बैठक निष्कर्षविहीन बनेको छ। चुनावको मिति घोषणा गर्ने संविधान संशोधन लगायतका विषयमा छलफलका लागि बसेको बैठकमा मधेसी मोर्चा आफ्नो पूर्ववत अडानबाट पछि नहटेपछि बैठक निष्कर्षविहीन बन्न पुगेको हो। ए माओवादी प्रवक्ता पम्फा भुसालका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा मुख्य रूपमा संविधान संशोधन विधेयक, स्थानीय तहको निर्वाचन, स्थानीय तह पुनर्संरचना आयोगले पेश गरेको प्रतिवेदन लगायतका समसामयिक विषयमा छलफल गर्ने तयारी रहेको थियो। तर मोर्चाले आफ्नो पूर्ववत अडानलाई आफैले लत्याएपछि सरकार समेत अप्ठ्यारोमा परेको छ। बैठकमा प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री विमलेन्द्र निधि, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायतका शीर्ष नेताहरू सहभागी रहेका थिए। सो अवसरमा मोर्चाले स्थानीय चुनावको मिति घोषणा गर्नु पनि अघि संविधान संशोधन प्रस्ताव पारित गर्नुपर्ने अडान भने राखेको थियो। सरकार र मधेसी मोर्चा बीचका यसअघिका दर्जनौ बैठक निष्कर्षविहीन बनेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्थापकीय संसद स्थानीय निर्वाचनका लागि आवश्यक सबै कानून पारित गराई यही माघ 25 भित्र निर्वाचनको मिति घोषणा गरिसक्नुपर्नेमा जोड दिएका छन्।
काङ्ग्रेसको भातृ संगठन जनसम्पर्क समिति दक्षिण कोरियाको कार्यक्रममा सहभागी भई सोमबार स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसित कुरा गर्दै आगामी जेठभित्र स्थानीय निकायको निर्वाचन भएमा मङ्सिरमा प्रदेश सभा र संसदको निर्वाचन सम्पन्न हुन सक्ने बताएका छन्। उनले भने संविधानलाई कार्यान्वयन गर्न निर्वाचनको अर्को विकल्प छैन, यसमा दलहरू गम्भीर बन्नुपर्छ। नेता पौडेलले संविधान संशोधन नभई चुनाव हुन सक्दैन भने मधेसी मोर्चाको भनाई संशोधन नगरी निर्वाचनमा जानुपर्छ भन्ने एमालेको हट र दुवैलाई मिलाएपछि मात्र निर्वाचन भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाईले कसरी निर्वाचन हुन्छ भनेर प्रश्न गरेका छन्। स्थानीय निकाय पुनः संरचना आयोगको प्रतिवेदन बारेमा मधेसी मोर्चाले भनाई सार्वजनिक गर्न माग गर्दै उनले सबै दल मिलेर निर्वाचनमा जानुपर्ने बताएका छन्। दुई युवा बीचको झगडा मिलाउन बसेको तरुण दल सुनसरी उपाध्यक्ष सन्तोष विक र युवा संघका सुनसरी सदस्य दिवस राईको समूह बीच आइतबार राति धरानमा झडप भएको छ। झडपका क्रममा तरुण दलका विक लगायतका व्यक्तिको आक्रमणमा परि युवा संघका जिल्ला सदस्य राई गम्भीर घाइते भएका छन्। आइतबार राति धरान 19 स्थित शिवमार्गको होटल तासघरमा माघ 10 गते धरानकी सुमित मनोज लिम्बु बीच भएको झगडा मिलाउन छलफल चलिरहेको विषयमा विवाद चर्किँदा तरुण दलका जिल्ला उपाध्यक्ष विक्क लगायतका व्यक्तिहरूले युवा संघको दिवस राईमाथि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएको प्रहरीले बताएको छ। खुकुरी प्रहारबाट टाउको कञ्चोट र दाहिनी हात लगायतका शरीरका विभिन्न भागमा चोट लागेका राईको अवस्था चिन्ताजनक रहेको छ। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री भीम रावलले सरकार चुनावमा जान डराइरहेको बताएका छन्। डोटीमा पत्रकारहरूसँग कुरा गर्दै रावलले भने सबै दलको सहमति भएपछि मात्र चुनाव हुन्छ भन्नु चुनाव नगर्ने बहाना हो। नेता रावलले सरकारले प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेसँग चुनावको मिति घोषणा गर्न गरेको सम्झौता कार्यान्वयन नगरेको दावी गरेका छन्। उनले भने सरकारले चुनाव नगराउने बहाना गर्दैछ। रावलले 2070 सालको संविधान सभाको निर्वाचनमा मोहन वैद्यले नेतृत्व गरेको नेकपा माओवादी लगायतका 33 दलहरूले चुनाव बहिष्कार गर्दा पनि चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएको उदाहरण दिँदै उनले भने प्रचण्ड सरकारले सबै दलहरूबीच सहमति भएपछि मात्रै चुनाव गराउँछु भन्नु सरासर सरकार डराएको हो र पछि हटेको हो। उनले सबै दलको समिति सहमति खोजेर मात्रै चुनाव गर्ने हो भने देशमा कहिले चुनाव नहुने जिकिर पनि गरेका थिए। प्रगतिशील तथा पेशागत कानून व्यवसायी संगठन नेपालले PPALA उच्च अदालतमा न्यायाधीश नियुक्तिको विषयलाई लिएर नेपाल बार एसोसिएसन्सले सार्वजनिक गरेको विरोधबाट उत्पन्न परिस्थितिका बारेमा गम्भीर ध्यान आकर्षण भएको बताएको छ। संगठनका महासचिव ईश्वरी प्रसाद भट्टराईले आज जारी गरेको प्रेस विज्ञप्तिमा उच्च अदालतको न्यायाधीश जस्तो गरिमामय पदमा कानून व्यवसायीबाट गरिएको नियुक्तिमा व्यावसायिकता वरिष्ठता पेशागत अनुभव र समावेशिताको सन्तुलन नगरी राजनीतिक हस्तक्षेप गरिएको प्रति आपत्ति प्रकट गरेको छ। संगठनले प्रधान न्यायाधीश र बारबीच तत्काल वार्ता र संवादको समस्या समाधान गर्न आह्वान समेत गरेको छ। विज्ञप्तिमा न्याय परिषद नेपाल बारको तर्फबाट प्रतिनिधित्व गर्ने वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलाले न्याय परिषदको बैठक छाडेर आफ्नो संवैधानिक दायित्व निर्वाह नगरेको हुँदा निजलाई अविलम्ब फिर्ता बोलाउन बारलाई आह्वान गरेको बताइएको छ। बार जस्तो न्यायपालिकाको अभिन्न अङ्गले सर्वोच्च अदालतको निर्णय विरुद्ध आन्दोलन गर्ने कुरा न्यायिक मूल्य मान्यता तथा न्यायिक स्वतन्त्रता एवं स्वयं नेपाल बारको मर्यादाको विरुद्धमा रहेको जनाएको छ। स्थानीय तहको पुनः संरचनामा आफूहरूको माग पूरा नभएको भन्दै भोजपुरमा 2 दिन यता अनिश्चितकालीन यातायात बन्द भएको छ। यसअघि छुट्टै गाउँपालिकाको माग गर्दै पटक पटक आन्दोलन गरिरहेका संयुक्त गाउँपालिका समन्वय समिति इलाका नम्बर 8 र 9 स्थानीय तह पुनर्संरचना र आयोगसँग भएको सहमति समेत कार्यान्वयन नभएकाले अन्तिम विकल्पका रूपमा बन्दको घोषणा गरिएको संयुक्त गाउँपालिका समन्वय समितिका संयोजक हर्कराज राईले बताएका छन्। बन्दपछि सो क्षेत्रमा पर्ने मध्य पहाडी लोकमार्गमा सवारी साधन चल्न सकेका छैनन्। सो क्षेत्र हुँदै खोटाङ जाने बस चल्न नसकेको संयुक्त बस व्यवसायी संघले जनाएको छ। अनिश्चितकालीन रूपमा गरिएको बन्दका कारण यात्रुहरू मारमा परेका छन्।
स्वस्थ मनस्थिति भएकी सलेना गाविसका 38 वर्षीय एक महिलालाई बलात्कार गरेको आरोपमा सुदर्शन माध्यमिक विद्यालय लिखोडाका प्रधानाध्यापकलाई प्रहरीले पक्राउ गरेको छ। माघ 14 गते बलात्कृत भएकी महिलाका आफन्तले बलात्कार गरेको आरोपमा जिल्लाको सलेना गाविस 2 मलिकुलका 52 वर्षीय रामबहादुर चन्द विरुद्ध जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गराएपछि चन्दलाई प्रहरीले पक्राउ गरेको हो। पीडितको जिल्ला अस्पताल बैतडीमा स्वास्थ्य परीक्षण गरिएको छ। आरोपी चन्दलाई अदालतबाट 5 दिनका लागि माथपेर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक हेरम्ब शर्माले बताएका छन्। महिलालाई उनले घरमै गएर माघ 14 गते राति बलात्कार गरेको पीडितका आफन्तको भनाइरहेको छ। कोशी टपुबाट थप 2 वटा अर्ना चितवन राष्ट्र निकुञ्जमा ल्याइएको छ। आज बिहान 2 पोथी अर्नालाई चितवन राष्ट्र निकुञ्जको पदमपुरमा छाडिएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कडेलले यस अघिका सहित 1 भाले र 3 पोथी अर्ना निकुञ्जमा आइपुगेको बताएका छन्। चितवनमा 5 भाले सहित 25 वटा अर्न ल्याउने योजना छ। सो अर्न ल्याउने क्रममा निरन्तर चलिरहेको कडेलले जानकारी दिएका छन्। निकुञ्जको पुरानो पदमपुर क्षेत्रमा अर्ना राख्नका लागि खुल्ला चौर निर्माण पनि गरिएको छ। बाघले अर्नाको शिकार गर्ने भएकाले खुल्ला खोरमा राख्ने व्यवस्था गरिएको छ। चितवन राष्ट्र निकुञ्जमा पछिल्लो समय बाघको संख्या बढेकाले अर्ना बथानमा परिणत नभएसम्म खुल्ला खोरमै राख्ने तयारी गरिएको कडेलले जानकारी दिएका छन्। नेकपा एमाले वैकल्पिक केन्द्रीय सदस्य निरुपाललाई पतिशोक परेको छ। भीमदत्त नगरपालिका 17 कञ्चनपुरका स्थानीय बासिन्दा मोहन पालको सोमबार बिहान 45 वर्षको उमेरमा निधन भएको पालका छोरा लोकेश पालले जानकारी दिएका छन्। आइतबार पेट सम्बन्धी समस्याका कारण उपचारका लागि महाकाली अञ्चल अस्पताल लगिएको र त्यहाँ उपचार हुन नसकेपछि रिफर गरी सेती अञ्चल अस्पतालमा लगिएको थियो। उनलाई थप उपचारका लागि सोमबार बिहान काठमाडौँ ल्याउने तयारी हुँदाहुँदै सोही अस्पतालमा उनको निधन भएको छ। एमाले नेता पालको श्रीमती र 2 छोरा रहेका छन्। मानव तस्करी गरेको आरोपमा नेपाली नायक राज हमाल उर्फ खुसबु हमाल भारतमा पक्राउ परेका छन्। सयौं नेपालीलाई दक्षिण अफ्रिकाको भिसा लगाइदिने भन्दै नयाँ दिल्लीमा पुर्याएर अलपत्र पारेको आरोपमा पक्राउ परेको बताइएको छ। हमालसँगै सूर्य कार्की र कमल चौधरी पनि पक्राउ परेका छन्। हमाल नेपालमा खासै चलेका नायक भने होइनन्। उनीहरूले माया तामाङ नाम गरेकी महिलाले 5 लाख भिसा लगाइदिन्छु भन्दै नयाँ दिल्लीमा ल्याइ पुर्याएको र तामाङबाट नै उनको अवैध पोल खुलेको स्रोतको भनाइरहेको छ। अब एउटा अर्थ समाचार। बैंक तथा वित्तीय संस्थाको ब्याज दर बढेपछि शेयर बजारमा त्यसको प्रत्यक्ष असर देखिएको छ। निरन्तर ओह्रालो लागेको नेप्सी आज 65.44 अङ्कले तल झरेर 1309.70 अङ्कमा आइपुगेको छ। सोमबार 1375.47 अङ्कमा बजार खुलेको थियो। आज सबैभन्दा धेरै बिमा समूहका लगानीकर्ताले गुमाएको नेप्सेले उल्लेख गरेको छ। बिमा उपसूचक 8.7% घटेको छ। बिमापछि होटल उपसूचक 7.24, फाइनान्स 5.48 र ब्याङ्किङ 4.63% घटेको छ। विकास ब्याङ्क, जलविद्युत र अन्य उपसूचकमा पनि ठुलै कमी आएको छ। अब खेल प्रसङ्ग। हिमालयन शेर्पा क्लब झापा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। झापामा जारी प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा सशस्त्र प्रहरीमाथि नाटकीय जित हासिल गर्दै हिमालयनले अन्तिम चरणमा 4 ठाउँ पक्का गरेको छ। 86 मिनटसम्म 2-0 पछाडि परेको हिमालयनले अन्तिम 4 मिनटमा 2 गोल गरेसँगै खेल निर्धारित 90 मिनटसम्म बराबरी भएको थियो। थपिएको 20 मिनटको खेलमा गोल नभएपछि खेल ट्राई ब्रेकरमा धकेलिएको थियो। ट्राई ब्रेकरमा 3-2 विजयी हुँदै हिमालयन शेर्पाले सनसनीपूर्ण जित हासिल गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाली प्रधानमन्त्री जस्टिन ट्रडोले क्युबेक सहरमा रहेको एक मस्तिष्कमा भएको आतंककारी आक्रमणको सोमबार निन्दा गरेको छ। मस्तिष्कमा भएको यस गोली प्रहारमा परि कम्तीमा 6 व्यक्तिको मृत्यु भएको थियो। मुस्लिमको पूजा र आश्रय स्थलमा भएको यस आक्रमणको आफूहरूले निन्दा गर्ने ट्रडोले बताएका छन्। मुस्लिम क्यानाडाली राष्ट्रिय जनसङ्ख्याको एक अभिन्न अङ्ग भएको र यस्ता भावविहीन आतंककारी कार्यका लागि आफ्नो समाज, सहर, राष्ट्रमा कुनै स्थान नभएको पनि उनले बताएका छन्। भेनेजुएलामा शनिबार भएको एक सानो विमान दुर्घटनामा परि 6 व्यक्तिको निधन भएको छ। अधिकारीले आइतबार सो दुर्घटना भएको जानकारी दिएका छन्। दुर्घटनाग्रस्त यस विमान र उडानको विषयमा विस्तृत विवरण प्रकाशित
टेकेको छैन। दुर्घटनाको कारण भने अनुसन्धानरत रहेको जनाइएको छ। हस् त आजको लागि देश विदेशका यिनै तरोताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै। यतिन्जेल हामीलाई सुनेर, लाइक गरेर, कमेन्ट गरेर, हेरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। प्राविधिक रूपमा समाचार लेखनमा मलाई साथ दिनुहुने साथी सुमन सापकोटालाई धन्यवाद दिँदै 24 घन्टा अनलाइन न्युजको लागि यहाँहरूलाई osnepal.com हेर्ने आग्रह सहित प्रजिता आज्ञा चाहन्छु। नमस्कार, शुभरात्री।